सेकेन्ड मेथड अफ एकाउन्टिङ अघि एसेट्स क्रेडिट टु एसेट्स मतलब एसेट्स क्रेडिट मेथड थियो, एसेट्स क्रेडिट मेथड। अर्को चाहिँ अब चाहिँ डेप्रिसिएसन प्रोभिजन फर डेप्रिसिएसन क्रेडिट मेथड। अघि चाहिँ एसेट्सलाई क्रेडिट गरिरहेको थिएँ, अब प्रोभिजन फर डेप्रिसिएसन एकाउन्टलाई क्रेडिट गर्ने मेथड, प्रोभिजन फर डेप्रिसिएसन एकाउन्टलाई क्रेडिट गर्ने मेथड के भने सर यो अब सुन्नुहोस् एकदम ध्यानले, प्रोभिजन फर डेप्रिसिएसन क्रेडिट मेथड यो यसमा चाहिँ के भन्दैछौँ भने जस्तै एसेट्स क्रेडिट मेथडमा 1 लाखबाट डेप्रिसिएसन डेबिट टु एसेट्स गरेपछि 80,000 देखियो, फेरि 80,000 ताने, फेरि डेप्रिसिएसन डेबिट टु एसेट्स 60,000 देखियो। मतलब एसेट्सलाई क्रेडिट गर्दै जाँदाखेरि 1 लाखबाट 80,000, 80बाट 60, 60बाट 40 यसरी आउँदै गयो। अब के भन्यो भने एउटा जस्तै यदि तपाईलाई एउटा पर्टिकुलर एसेट्सको हिस्टोरिकल कस्ट जान्न मन लागिरहन्छ ओभर द इयर्स, यो पर्टिकुलर एसेट्स सुरुमा कतिमा किनिएको थियो भनेर हेर्न मन लागिरहन्छ भनेदेखि एसेट्सलाई क्रेडिट नगर्नुहोस्, प्रोभिजन फर डेप्रिसिएसनलाई क्रेडिट गर्नुहोस्। मतलब एसेट्सकै अर्को एकाउन्ट हो क्या यो, प्रोभिजन फर डेप्रिसिएसन भनेको अरू केही होइन, एसेट्सकै अर्को एकाउन्ट हो। भनेपछि पहिलो वर्ष डेप्रिसिएसन डेबिट टु प्रोभिजन फर डेप्रिसिएसन गर्ने भए, एसेट्स क्रेडिट भयो भने एसेट्स इन्ट्याक्ट त्यतिमै रह्यो, तर प्रोभिजन फर डेप्रिसिएसन क्रेडिट भयो। सेकेन्ड इयर फेरि डेप्रिसिएसन डेबिट टु प्रोभिजन हुने भयो, मतलब प्रोभिजन चाहिँ बढाउँदै जानुहोस् कि 20, 40, 60 यसै गर्दै लानुहोस्। एसेट्स 1 लाखै इन्ट्याक्ट राख्नुहोस्, यतापट्टि प्रोभिजन फर डेप्रिसिएसन 20, 40, 60 गर्दै लानुहोस्। र कुनै पनि पोइन्टमा डब्ल्युडिबी भनेको एसेट्सको कति हो त भन्दाखेरि ओरिजिनल कस्ट माइनस एकुमुलेटेड डेप्रिसिएसन। प्रोभिजन फर डेप्रिसिएसन एकाउन्टमा एकुमुलेटेड डेप्रिसिएसन नै एकुमुलेट भएर बस्छ। त्यसरी एकाउन्टिङ गर्न थाल्नुभयो भने तपाईँले हिस्टोरिकल कस्ट जानिरहन पाइन्छ भन्ने उद्देश्यका साथ यो एकाउन्टिङ गर्ने भनियो। तर यो एकाउन्टिङ चेन्ज हुँदैमा फेरि रिजल्ट सेम आउनुपर्छ नि, फेरि कुरा चाहिँ हो रिजल्ट चाहिँ सेम आउनुपर्छ भन्ने कुरा बुझ्नु पर्यो। दुईटैमा एसेट क्रेडिट मेथडमा पनि रिजल्ट सेम हुनु पर्यो, यसमा पनि रिजल्ट सेम हुनु। रिजल्ट भनेको के मतलब पिएलमा जाने डेप्रिसिएसनको एमाउन्ट सेम हुनु पर्यो, ब्यालेन्स सिटमा देखिने मोटरसाइकलको भ्यालु सेम हुनु पर्यो, यी चाहिँ सेम हुनु पर्यो भन्ने कुरा त हो। ल अब पहिला यहाँनिर म यहाँ यसमा पनि दुईटै केस गर्दैछु है। म केस ए मा मोटरसाइकल युज्ड फर useful life and further as well, and sold at 6th year for rupees 30,000 यो केस थियो 30,000 बिग्दा के। त यस्तो केसमा चाहिँ मोटरसाइकल एकाउन्ट र सँगसँगै प्रोभिजन फर डेप्रिसिएसन एकाउन्ट पनि बनाइन्छ। मोटरसाइकल एकाउन्ट अनि प्रोभिजन फर डेप्रिसिएसन एकाउन्ट पनि बनाइन्छ। यसमा पहिला फर्स्ट इयरको बिगिनिङमा ध्यान लिएर म यो कुरा बुझेपछि एकदम सकिहाल्छ एकदम डेप्रिसिएसन। फर्स्ट इयरको बिगिनिङमा टु क्याश अथवा बैंक वाट एभर 1 लाख, त्यसपछि फर्स्ट इयरको अन्तिममा आउनुभयो तपाईँले डेप्रिसिएसन एकाउन्ट डेबिट टु एसेट्स गर्न चाहनु भएन, किनकि एसेट्सलाई मैले हिस्टोरिकल कस्टमा देखाइरहन पाऊँ सर, ओभर द इयर्स मैले देखिराख्नुहोस् मेरो कतिमा किनेको थिएँ भन्न तपाईँ चाहिराख्नु भएको छ भनेदेखि एसेट्सलाई क्रेडिट नगरिकन प्रोभिजन फर डेप्रिसिएसन एकाउन्टलाई क्रेडिट गर्नुहोस्। त फर्स्ट इयरको इन्डमा डेप्रिसिएसन डेबिट टु एसेट्स नबनिकन टु प्रोभिजन फर डेप्रिसिएसन एकाउन्टलाई क्रेडिट गर्नुहोस्, बाई डेप्रिसिएसन एकाउन्ट लेख्नुहोस्। ठिक छ। त्यसपछि फर्स्ट इयरको इन्डमा यसलाई ब्यालेन्स गर्नुहोस्। ब्यालेन्स कति भयो 20,000, यतापट्टि
फर्स्ट इयरको इन्डमा बाई ब्यालेन्स सिट कति भयो? 1 लाख। अब ध्यानले कुरा बुझौँ है एकदमै। एसेट्स क्रेडिट मेथडमा र प्रोभिजन फर डेप्रिसिएसन मेथडमा रिजल्ट उही आयो कि आएन हेरौँ। यहाँनिर एसेट्स क्रेडिट मेथडमा डेप्रिसिएसन एकाउन्ट खुल्यो होला पहिला। त पहिलो वर्ष डेप्रिसिएसन एकाउन्ट डेबिट टु एसेट्स गरेँ होला मैले, टु एसेट्स 20,000। अनि यो अल्टिमेटली बाई पिएलमा ट्रान्सफर भयो होला 20,000। अनि पिएल पनि मैले खोलेँ होला, टु डेप्रिसिएसन भने होला। अनि ब्यालेन्स सिट पनि यहाँ भयो होला फर्स्ट इयर। ब्यालेन्स सिटमा त 80,000 मा थियो नि, यहाँनिर मोटरसाइकल भनेर 80,000 थियो। यसरी देखियो होला नि एसेट्स क्रेडिट मेथडमा डेप्रिसिएसन एकाउन्ट डेबिट टु एसेट्स मोटरसाइकल गर्दा 20,000। अनि यो अल्टिमेटली पिएलमा गयो होला, पिएलमा ट्रान्सफर इन्ट्रीको थ्रु पिएल डेबिट डेप्रिसिएसन क्रेडिट भएर यो सकियो होला, पिएल आयो 20,000। ब्यालेन्स सिटमा पनि मोटरसाइकल 80,000 मा देखियो। तब कि प्रोभिजन फर डेप्रिसिएसन मेथडमा के हुन्छ त? डेप्रिसिएसन डेबिट, डेप्रिसिएसन एकाउन्ट यहाँ पनि डेबिटै भयो, तर टु के लेखेर? टु प्रोभिजन फर डेप्रिसिएसन लेखेर जे लेखे पनि केही मतलब भएन के। 20,000 डेबिट हुनुपर्ने भयो त। डेप्रिसिएसन एकाउन्ट डेबिट हुनुपर्ने 20,000 ले भयो, टु प्रोभिजन फर डेप्रिसिएसन ठिक छ। अनि अल्टिमेटली बाई पिएलमा धकेलिदियो यसले 20,000। अनि पिएलमा आयो, पिएलमा टु डेप्रिसिएसन भनेर आखिर 20,000 आयो नि डेप्रिसिएसन त। अनि ब्यालेन्स सिटमा के देखियो? ब्यालेन्स सिटमा चाहिँ यो मोटरसाइकलको ब्यालेन्स चाहिँ मोटरसाइकल ब्यालेन्स 1 लाख देखियो। तर यो प्रोभिजन फर डेप्रिसिएसन त क्रेडिट ब्यालेन्स हो नि। यो ब्यालेन्स सिडी त यो लास्टमा ब्यालेन्स सिडी हो नि। यो फर्स्ट इयरको इन्डमा ब्यालेन्स सिडी हो। यो टु ब्यालेन्स सिडी हो। यो बाई डेप्रिसिएसन एकाउन्ट टु ब्यालेन्स सिडी 20,000। यो क्रेडिट ब्यालेन्स त क्रेडिटमा नराखेर यता ल्याएर लेस प्रोभिजन फर डेप्रिसिएसन गरेर 20,000 घटाएपछि 80,000 त देखियो। हेर्नु रिजल्ट त्यही आयो, 80,000 यहाँ पनि 80,000। यहाँ डेप्रिसिएसन पिएलमा 20,000, यहाँ पनि 20,000। तर एउटा फाइदा के भयो यसरी एकाउन्टिङ गर्नाले भने मेरो सर हिस्टोरिकल कस्ट थाहा भयो। इभन सेकेन्ड इयरमा पनि मेरो हिस्टोरिकल कस्ट चेन्ज हुँदैन, 1 लाख देखिरहन्छ। तर यो चिज 40 पुग्छ। यो पहिला ओपनिङ तान्छु, फेरि डेप्रिसिएसन हाल्छु 40, अनि 1 लाख माइनस 40 60 हुन्छ। यतातिर त 80 माइनस 80 घटेर मोटरसाइकल नै घटेर 60 देखिरहेको हुन्छ। रिजल्ट उही नै हुन्छ के। तर मलाई फाइदा एउटा के भयो भने हिस्टोरिकल कस्ट ओभर द पिरियड जानिरहन पाएँ। अब एउटा कुरा हुन्छ सर हिस्टोरिकल कस्ट ओभर द पिरियड जानिरहेर फाइदा के हुन्छ सर? फाइदा के हुन्छ? जस्तै तपाईहरुले क्यापिटल रेभेन्यू एक्सपेन्डिचर हेर्नुभयो होला, पढ्नुभयो होला च्याप्टर। यदि कुनै पनि एसेट्स हिस्टोरिकल कस्ट भन्दा ओरिजिनल कस्ट भन्दा माथिमा बिक्री भइरहेछ भने दैट अमाउन्ट दैट प्रॉफिट शुड बी ट्रान्सफर टु क्यापिटल रिजर्भ। त्यसको लागि पनि फाइदा हुने भयो। यसको अर्थ यो अब अहिले कम्पलसरी नै गरिसके कि रियल लाइफमा यो प्रोभिजन सेकेन्ड मेथड नै तपाईले अपनाउनु पर्छ भनिया छ। सानो स्मल स्केलमा त फर्स्ट मेथड पनि सजिलो छ, गर्न सक्छन्। तर सेकेन्ड अलि ठुलो स्केलको संस्थाहरूमा चाहिँ यही मेथड अपनाउनु पर्छ। मतलब प्रोभिजन फर डेप्रिसिएसन एकाउन्टमा क्रेडिट गर्दै जानुस्, डेप्रिसिएसन एमाउन्ट डेबिट प्रोभिजनलाई क्रेडिट गर्दै जानुस्, एसेट्सलाई क्रेडिट नगर्नुस्। हिस्टोरिकल कस्ट थाहा पाइरहनु पर्छ। के थाहा? जुन दिन बिक्री हुन्छ त्यो कुनै पनि पोइन्टमा 1 लाख भन्दा बढीमा बिक्री भयो भने त्यो बढीमा बिक्री भएको प्रफिट चाहिँ क्यापिटल रिजर्भमा ट्रान्सफर गर्नुपर्छ भनिन्छ। प्रफिट टु दी एक्सटेन्ट अफ ओरिजिनल कस्ट चाहिँ पिएलमा ट्रान्सफर गर्न सक्नुहुन्छ। त्यो भन्दा बढीमा बिक्री भइरहेछ भने क्यापिटल रिजर्भमा ट्रान्सफर। त्यसको लागि पनि तपाईले यो काम गर्न पर्ने हुन्छ। ठिक हो कुरा? ल ठीक छ सर, रिजल्ट त उही आयो। यो जस्ट मैले यहाँ देखाइदिरहेको छु है, रिजल्ट तपाईलाई उही आइरहेछ भन्ने कुरा। ओके, त्यसपछि सेकेन्ड इयरको बिगिनिङमा टु ब्यालेन्स ब्रट डाउन गर्नुहुन्छ, फेरि 1 लाख रुपैयाँ। फेरि सेकेन्ड इयरको बिगिनिङमा यता पनि बाई ब्यालेन्स ब्रट डाउन गर्नुहुन्छ 20,000 रुपैयाँ। त्यसपछि फेरि सेकेन्ड इयर पनि मोटरसाइकल चलाउनुहुन्छ। सेकेन्ड इयरको इन्डमा डेप्रिसिएसन चार्ज गर्नु पर्यो। सेकेन्ड इयरको इन्डमा फेरि डेप्रिसिएसन बाई डेप्रिसिएसन एकाउन्ट डेप्रिसिएसन डेबिट
प्रोभिजन फर डेप्रिसिएसन एकाउन्ट क्रेडिट, एसेट्स क्रेडिट होइन, प्रोभिजनलाई बढाउँदै जाने के, त्यो एसेट्सकै एकाउन्ट हो भन्ने बुझ्नुहोस्। तपाईँलाई अब्जेक्टिभमा कहिलेकाहीँ सोध्छ प्रोभिजन फर डेप्रिसिएसन एकाउन्ट कुन चाहिँ एकाउन्ट हो, रियल एकाउन्ट हो, नोमिनल एकाउन्ट हो, पर्सनल एकाउन्ट हो, रियल एकाउन्ट हो, यो मतलब एसेट्स एकाउन्टको सहायक एकाउन्ट हो भन्छ। जब एसेट्स एकाउन्ट रियल हो त यो पनि रियल एकाउन्टै हो, एसेट्सकै एकाउन्ट हो, तर दोस्रो नामले राखेको मात्रै हो सर, यो भन्ने त हो, रियल एकाउन्ट हो। अर्को छ प्रोभिजन फर ब्याड डेट भन्छ, प्रोभिजन फर ब्याड डेट, त्यो डेटर्स पर्सनल एकाउन्ट भएको भएर प्रोभिजन फर ब्याड डेट पनि पर्सनल एकाउन्ट हुन्छ। प्रोभिजन फर डेप्रिसिएसन यो चाहिँ एसेट्सको एकाउन्टको सहायक एकाउन्ट हो, त्यही भएर यो रियल एकाउन्ट हो। यस्ता कुराहरू छन्, हेर्नुहोस् है, ध्यानले कुराहरू पनि म एक्स्ट्रा बताइदिरहेको छु। ओके, सेकेन्ड इयर इन्डमा बाई डेप्रिसिएसन एकाउन्ट अगेन 20,000, डेप्रिसिएसन डेबिट, प्रोभिजन फर डेप्रिसिएसन एकाउन्ट क्रेडिट भइरह होला। अनि सेकेन्ड इयरको इन्डमा चाहिँ टु ब्यालेन्स सिडी 40,000, त यो भनेको के हो कि सेकेन्ड इयरसम्म डेप्रिसिएसन चार्ज भएको एमाउन्ट हो यो 40,000। सेकेन्ड इयरको इन्डमा बाई ब्यालेन्स सिडी 1 लाख, एकाउन्टिङ सिक्दैछौँ 1 लाख, यो चेन्ज भएन। अब सेकेन्ड इयरमा ध्यानले हेर्नुभयो भने अल्टिमेटली मेरो यदि सेकेन्ड इयरमा हेर्नुहुन्छ भने सेकेन्ड इयरमा रिजल्टहरू यो फर्स्ट इयरको रिजल्ट हो। सेकेन्ड इयरको रिजल्टमा मेरो पिएलमा यहाँ डेप्रिसिएसन भनेर जान्छ, टु डेप्रिसिएसन भनेर 20,000 जाने हो। ब्यालेन्स सिटमा मेरो एसेट चाहिँ यो मोटरसाइकल कतिमा देखिन्छ, 60,000 मा देखिन्छ, जबकि यतातिर चाहिँ पिएलमा टु डेप्रिसिएसन भनेर जाने नै हो 20,000, तर ब्यालेन्स सिटमा यहाँ मेरो के देखिन्छ, मोटरसाइकलको हिस्टोरिकल कस्ट 1 लाखमा देखिन्छ, तर प्रोभिजन फर डेप्रिसिएसन अब अहिलेसम्म काटेको सर 40,000 हो भनेपछि 60,000 मै देखियो। रिजल्ट त सेम नै आयो नि त, रिजल्ट सेमै छ। एकाउन्टिङ चेन्ज हुँदैमा रिजल्ट चेन्ज हुँदैन, रिजल्ट सेम नै हुन्छ। खालि एकाउन्टिङ चेन्ज गर्न खोज्दैछु जस्ट फर द वान बेनिफिट, हिस्टोरिकल कस्ट मलाई ओभर द इयर्स थाहा लागिरहोस्। सेकेन्ड इयरको अन्तिममा सेकेन्ड इयरमा त बुक्स अफ एकाउन्टै अर्को हुन्छ नि, तर यसको ओरिजिनल कस्ट कति रहेछ, यो वाला तरिकामा ओरिजिनल कस्ट कति रहेछ भने थाहा पाउनुहुन्न। अब फर्स्ट इयरको किताबहरू बुक्स अफ एकाउन्ट त पुरै प्याक गरेर धागोले पुरै के अरे कपडाले बाँधेर पुरा एक ठाउँमा गोदाममा राखिसकियो होला नि। अब कतिमा किनेको थियो भने फेरि धुलोमा छिरेर पल्टाएर निकाल्ने ल्याउनु त गाह्रो होला, त्यही भएर यसो गर्नुहोस् भने हो। थर्ड इयर फोर्थ इयर हुँदै जाला, एसेट्सको लाइफ त 20औं वर्ष होला नि, त हिस्टोरिकल कस्ट जान्न मन लागिरहेछ, जानुहुन्छ भनेदेखि यो तरिकाले गर्नुहोस् भन्ने हो। ओके, त्यसरी नै थर्ड इयरको बिगिनिङमा टु ब्यालेन्स ब्रट डाउन 1 लाख, फेरि यता पनि थर्ड इयरको बिगिनिङमा बाई ब्यालेन्स ब्रट डाउन 40,000, मतलब दोस्रो वर्षसम्म 40,000 कटिसक्यो डेप्रिसिएसन भनेको। 1 लाख माइनस 40,000 60,000 मै ओपनिङ भयो जस्तो भयो क्या, यहाँ दुइटै हेर्नु पर्यो यसरी। ओके, त्यसपछि फेरि थर्ड इयरको इन्डमा बाई डेप्रिसिएसन एकाउन्ट 20,000, थर्ड इयरको इन्डमा टु ब्यालेन्स सिडी 60,000, ठिक हो। थर्ड इयरको इन्डमा बाई ब्यालेन्स सिडी 1 लाख, 1 लाख माइनस 60 40 रह्यो, ठ्याकै कुरा त्यही हो। ब्यालेन्स सिटमा 40 रहन्छ नेक्स्ट इयर, होइन, यसरी नै। फेरि फोर्थ इयरको बिगिनिङमा टु ब्यालेन्स ब्रट डाउन 1 लाख, फोर्थ इयर फिफ्थ इयर सिक्स्थ इयरको बिगिनिङ भनिदिउँ, टु सिक्स्थ इयरकै सम्म त्यही त हो यहाँनिर। फोर्थ फिफ्थ सिक्स्थ इयरको फिफ्थ इयरमा पनि फोर्थ इयरको इन्डमा पनि सिडी हुने हो, फिफ्थमा पनि त्यही हुने हो, सिक्स्थ इयरको बिगिनिङसम्म यही हुने हो। सिधै फोर्थ इयरको बिगिनिङ और सिक्स्थ इयरको बिगिनिङै लेखिदिए हुन्छ 1 लाख। यहाँ यतातिर चाहिँ बरु गरौँ, फोर्थ इयरको बिगिनिङमा बाई ब्यालेन्स बिडी 60,000, फेरि फोर्थ इयरको इन्डमा बाई डेप्रिसिएसन एकाउन्ट 20,000, फोर्थ इयरको इन्डमा टु ब्यालेन्स सिडी 80,000, त्यसपछि फिफ्थ इयरको बिगिनिङमा
80,000 चार्ज भइसकेको छ। 5th इयरको इन्डमा बाई डेप्रिसिएसन एकाउन्ट गरिएला कि नै? गरिँदैन, किनकि 5th इयरको इन्डमा डेप्रिसिएसन हुँदैन सर, 4th इयरसम्म डेप्रिसिएसन सकिसक्यो। 5th इयरको इन्डमा यहाँ टु ब्यालेन्स सिडी नै त्यति नै रहने भयो, ठिक हो। फेरि 6th इयरको बिगिनिङमा बाई ब्यालेन्स बिडी 80,000। 6th इयरको इन्डमा जब एसेट्स बिक्री भयो बाई डेप्रिसिएसन एकाउन्ट निलै हुन्छ यहाँ पनि। 6th इयरको इन्डमा एसेट्स बिक्री भयो नि त बिक्री हुने डेटसम्म डेप्रिसिएसन काट्नु पर्ने हो, तर यसले अब काट्दैन किनकि डेप्रिसिएसन कटेर सकिसक्यो। यसले डेप्रिसिएसन काट्ने काम गरिरहेछ है। अब त्यसपछि 6th इयरको इन्डमा जब एसेट्स बिक्री हुन्छ नि त यसले के भन्छ भने सर तपाईले मलाई खोल्नु भएको भनेको त हिस्टोरिकल कस्ट तपाईको डाइल्युट नहोस्, हिस्टोरिकल कस्ट देखाइरहनु पाओस् भनेर हो। अब तपाई बिक्री हुँदै हुनुहुन्छ भने अब मैले जम्मा गरेको एक्युमुलेटेड डेप्रिसिएसनमा तपाईलाई दिइदिन्छु। यो ब्यालेन्स मैले किन राख्न पर्यो र? जब एसेट्सै रहिरहेको छैन त यसको ब्यालेन्स किन? अहिलेसम्म कटेको डेप्रिसिएसन यसले एसेट्स एकाउन्टलाई ट्रान्सफर गरिदिन्छ। भनेपछि यसले के लेखिदिन्छ भन्दा टु मोटरसाइकललाई ट्रान्सफर गरिदियो, 80,000 ट्रान्सफर गरिदिन्छ क्या। ट्रान्सफर एक्युमुलेटेड डेप्रिसिएसन एट द टाइम अफ सेल, एट द टाइम अफ सेल इज ट्रान्सफर्ड कहाँ? एसेट्स एकाउन्टमा। यो अनि क्लोज हुन्छ। यसको हिसाब किताब मेरो कहानी सकियो सर, म खत्म भएँ। अनि यसले चाहिँ हेर्नुहोस् इन्ट्री हेर्नुहोस्, प्रोभिजन फर डेप्रिसिएसन डेबिट भइरहेछ भनेपछि मोटरसाइकल क्रेडिट हुन पर्यो। अर्को इन्ट्री भनेपछि यहाँनिर 6th इयरको इन्डमा यहाँ 4th 5th 6th सम्म सेम हुन्थ्यो यो, मैले यहाँ लेखिनँ। 4th इयरको बिगिनिङ भन्नुहोस् या 6th इयरको बिगिनिङसम्म त एकै लाख हो। 6th इयरको इन्डमा चाहिँ बाई प्रोभिजन फर डेप्रिसिएसन एकाउन्ट 80,000 भनेपछि अल्टिमेटली 20,000 को चिज, 20,000 को चिज यो भनेको WDV 20,000 हो नि त एट द टाइम अफ सेल। 20,000 को चिज बिग्दै कतिमा छ त? बाई ब्याङ्क 30,000 मा। भनेपछि के भयो? नाफा टु प्रफिट एन्ड लस, प्रफिट 10,000। यसरी रिजल्ट उही नै आयो, रिजल्ट उही नै आयो। यसमा पहिला पनि एसेट क्रेडिट मेथडमा पनि त यही नै भएको थियो नि, ब्याङ्क डेबिट भयो नै, मोटरसाइकल क्रेडिट भएको छ 20,000ले, ठिकै छ। अल्टिमेटली त 20,000 को इम्प्याक्ट परि नै रहेछ। अनि प्रफिट एन्ड लसमा क्रेडिट भएकै छ, मोटरसाइकल डेबिट, प्रफिट 10,000 क्रेडिट भएकै छ। रिजल्ट उही नै हो। त रिजल्ट चेन्ज हुँदैन, एकाउन्टिङ चेन्ज हुने हो। र यो एकाउन्टिङ किन गरिराखिया छ? जस्ट बिकज फर द वान बेनिफिट कि हिस्टोरिकल कस्टमा देखिरहोस् मेरो एसेट्स। पहिलो मेथड्समा एसेट्स 1 लाखबाट 80 बाट 60 बाट 40 बाट 20 मा रोकियो र जुन दिन बिक्यो त्यो दिन नाफा नोक्सानको क्याल्कुलेसन भयो। दोस्रो मेथडमा चाहिँ यो 1 लाखमा रहिरह्यो, यतापट्टि प्रोभिजन बढ्दै गयो, 20 40 60 80 र रोकियो र 6th इयरको इन्डमा बिग्दाखेरि 80 ले उलाई पठाइदिएर 1 लाख माइनस 80 20 रह्यो। 20 को चीज कतिमा बिक्यो? नाफा नोक्सान भयो। ठिक हो कुरा। त यसरी यो दोस्रो तरिका भयो एकाउन्टिङ गर्ने। ठिक हो कुरा। यो केस ए भयो। अब केस बी जुन मैले भने 3rd इयरमा बिक्री भइरहेछ नि, 3rd इयरमा मतलब युजफुल लाइफ भन्दा पहिले बिक्री भइरहेछ भने खाली एउटै चीज मात्र फरक के हो भने यो जुन प्रोभिजन फर डेप्रिसिएसन एकाउन्ट हो यसले त्यो 3rd इयरको मिडसम्मको डेप्रिसिएसन पहिला काटेर अनि जम्मा भएको एक्युमुलेटेड डेप्रिसिएसन एसेट्सलाई फ्याँक्छ। बस त्यति नै कुरा हो हैन। त्यो पनि देखाइदिउँ म। केस बी मा motorcycle sold at 3rd year mid at rupees 70,000 or 30,000। ये दुईटै चीज हेरौं। और at rupees 30,000 दुईटै चीज हेरिया थियो नि हामीले। ओके। यसमा चाहिँ अब एउटा बन्दै छ मसिन एकाउन्ट, अर्को बन्दै छ प्रोभिजन फर डेप्रिसिएसन एकाउन्ट। पहिला यो वाला केस हेरौँ है। यो अनि और लेख्दिउँला म। मोटरसाइकल एकाउन्टमा 3rd इयरको बिगिनिङमा म 3rd इयरको बिगिनिङबाट सुरु गरेँ। मेरो मोटरसाइकल त टु ब्यालेन्स ब्रट डाउन 1 लाखमा हुन्छ, हिस्टोरिकल कस्टमै हुन्छ।
यहाँनिर थर्ड इयरको बिगिनिङमा अहिलेसम्म डेप्रिसिएसन काटेको फर्स्ट इयरमा 20, दोस्रो वर्ष 20, 40,000 कटिसकेको छ भनेपछि त बाई ब्यालेन्स ब्रट डाउन 40,000 हुन्छ। ओके, अब थर्ड इयरको मिडमा म बेचिरहेको छु भनेपछि त पहिला त्यो थर्ड इयरको मिडसम्मको डेप्रिसिएसन चार्ज गर्छ यसले। थर्ड इयरको मिडमा गएर बाई डेप्रिसिएसन एकाउन्ट, डेप्रिसिएसन डेबिट टु प्रोभिजन फर डेप्रिसिएसन एकाउन्ट भनेर 10,000 चार्ज गर्छ। अनि यो 50,000 जुन जम्मा भएको यसले मसिनलाई फ्याँकिदिन्छ थर्ड इयरको मिडमा, हैन? थर्ड इयरको मिडमा टु मसिन एकाउन्ट या मोटरसाइकल एकाउन्ट या मसिन एकाउन्ट जे भन्नुहोस्, हैन? मोटरसाइकल एकाउन्ट 50,000 रुपियाँ यसलाई पठाइदिने भयो, यो क्लोज हुने भयो, मेरो हिसाब किताब खत्तम सर। 40,000 जम्मा भएको थियो, थप 10,000 चार्ज गरिदिएँ यो सालको, 50,000 लिनुहोस् अब तपाईँ। थर्ड इयरको मिडमा बाई प्रोभिजन फर डेप्रिसिएसन एकाउन्ट, यो कसरी त भन्दा प्रोभिजनले आफ्नो ब्यालेन्स ट्रान्सफर गर्दैछ भनेपछि यो डेबिट, यो क्रेडिट ब्यालेन्स थियो, ट्रान्सफर गर्दाखेरि यो डेबिट हुने भयो, मसिन क्रेडिट हुने भयो, यही त हो कुरा। त यहाँनिर 50,000 यसलाई पठाइदियो। अनि के भयो, 1,00,000 माइनस 50,000 भनेको 50,000 WDV भएको चिजलाई बाई ब्याङ्क कतिमा बेच्दै हुनुहुन्छ, 70,000मा बेच्दै हुनुहुन्छ भनेपछि नाफा भयो टु प्रॉफिट एन्ड लस, प्रॉफिट 20,000। त पहिला एसेट्स क्रेडिट मेथडमा गएर हेर्नुहोस्, एसेट्स क्रेडिट मेथडमा पनि यही रिजल्ट थियो के, 20,000 नाफा देखिरहेको थियो, देखियो यहाँ पनि केही भएन, ठिक हो। 50 यसलाई ट्रान्सफर गरिदियो, 1,00,000 माइनस 50, 50 को चिज 70 में बेच्दा 20,000 नाफा, उही कुरा उही हो। और यो 70,000 में यो 30,000 में बिक्यो भने 30,000 में बिक्यो भने 30,000 में बिक्यो भने यहाँ बाई बैंक 30,000, बाई पीएल 20,000, यही तो कुरा हो। और मशीन अकाउंट थर्ड इयर को बिगिनिंग में टू बैलेंस ब्रॉट डाउन, थर्ड इयर को मिड में बाई प्रोविजन फर डेप्रिसिएसन अकाउंट बाट 85,000 आउने हो। अनि 1,00,000 को चीज सरी 50,000 WDV भएको एसेट्स, रिटर्न डाउन भ्यालु 50,000 बुक भ्यालु भएको एसेट्स थर्ड इयर को मिड में तपाई बेच्दै कतिमा हुनुहुन्छ, बाई बैंक 30,000 में बेच्दै हुनुहुन्छ भनेपछि के भयो, बाई प्रॉफिट एन्ड लस, खत्म, सिंपल, ठीक हो। त्यसरी त दुईटै मेथडबाट एकाउन्टिङ कसरी गर्ने हो भन्ने कुरा सिक्नुभयो। ओके, अब एउटा एकदमै इम्पोर्टेन्ट चीज यसमा एउटा अर्को ट्विस्ट ल्याउँदै छु है। अब सुनौँ है ध्यानले एकदम। अब एकदम ट्विस्ट ल्याउँदै छु एउटा। In both the methods, when assets are sold, we can account profit or loss on sale on assets disposal account separately as under. Instead of counting the profit or loss in machine account, in assets account, एसेट्स अकाउंट में प्रॉफिट और लॉस को क्यालकुलेसन नदेखाइकिन एसेट डिस्पोजल अकाउंट में देखाउन सक्नुहुन्छ। दुईटै मेथडमा अरे के
कसरी सर यो के हो? जुन केस एउटा हामीले लिएको थियौँ त्यो इक्जाम्पल त्यही मोटरसाइकल सोल्ड एट थर्ड इयर वाला लिम है त, यो चिज बुझाउनलाई। थर्ड इयर मिड एट ₹70,000 वाला केस लिम। ल यो वाला केस लिम, यसबाट बुझौँ। दुईटै मेथडमा म गर्छु कसरी प्रफिट र लसलाई एसेट डिस्पोजल एकाउन्टबाट रुट गर्नुहुन्छ सर। ओके, त पहिला मैले भने कि सर एसेट्स क्रेडिट मेथड चलिरहेको बेलामा प्रफिट र लसलाई चाहिँ एसेट डिस्पोजल एकाउन्टबाट रुट गर्नुस् भन्यो भने त मसिन एकाउन्टमा थर्ड इयरको बिगिनिङमा गएर हेर्नुहोस् टु ब्यालेन्स बिडी कति थियो? 1 लाखबाट 20 गयो 80, 80बाट 20 गयो 60, 60,000 थियो। अनि थर्ड इयरको मिडमा मैले डेप्रिसिएसन चार्ज गरेँ। यहाँ डेप्रिसिएसन चार्ज मसिन एकाउन्टले नै गर्छ एसेट्स क्रेडिट मेथडमा त। एसेट्स क्रेडिट मेथडमा त मसिन एकाउन्टलाई नै क्रेडिट गरिन्छ नि, बाई डेप्रिसिएसन 10,000। अनि यसले के गरिदिन्छ भने यो जुन पहिला के गरिन्थ्यो बाई बैंक 70,000 लेख्नुहुन्थ्यो, नाफा 20,000 लेख्नुहुन्थ्यो। यहाँ 50 को चिज अब 70 बिक्यो भने 20,000 नाफा भन्नुहुन्थ्यो। तर अब एसेट डिस्पोजल एकाउन्टबाट नाफा नोक्सानको हिसाब हेर्ने भनेपछि यसले यो जुन डब्लुडिबी हो नि, यसले जुन डब्लुडिबी हो यो 50,000, यो 50,000 एसेट डिस्पोजल एकाउन्टलाई ट्रान्सफर गरिदिन्छ। बाई एसेट्स डिस्पोजल एकाउन्टलाई ट्रान्सफर गरिदिन्छ। एसेट डिस्पोजल एकाउन्टलाई 50,000 ट्रान्सफर गरिदिन्छ। नाफा नोक्सान तपाईँ हेर्नुहोस् भनेर भनिदियो, ठिक छ। एसेट्स डिस्पोजल एकाउन्ट बनाइन्छ। एसेट डिस्पोजल एकाउन्ट बनाइन्छ। एसेट डिस्पोजल एकाउन्ट यसले थर्ड इयरको मिडमा यो क्रेडिट भयो त यो डेबिट हुन पर्यो नि। थर्ड इयरको मिडमा एसेट्स टु मसिन एकाउन्ट ल ल्याउनुहोस् 50,000 को चिज ल्याउनुहोस् भन्यो, त्यसले ल्यायो। अनि यहाँ चाहिँ थर्ड इयरको मिडमा बिग्दैछ बाई बैंक कतिमा 70,000। अनि नाफा यहाँनिर टु प्रफिट एन्ड लस, प्रफिट यहाँ देखियो 20,000। त यो हो एसेट डिस्पोजल एकाउन्टको थ्रु प्रफिट र लस रेकग्नाइज गर्ने तरिका। केही छैन के, यो दुईटा त क्रस भयो। आखिर यही बाई बैंक र पिएल लेखिन्थ्यो पहिला, यहाँ बाई बैंक र पिएल यहाँ लेख्नुको साट्टो यहाँ तल लेखेको यो त क्रेडिट भयो, यो डेबिट भयो। आखिर क्यान्सल त भएको छ, आखिर केही मतलबै भएन। तैँले पठाइदियो यहाँ आइसकेपछि 70,000 वेबमा बेच्यो 20,000 नाफा। ठिक कुरा। त एसेट डिस्पोजल एकाउन्टको थ्रु रुट गर्ने। यदि यो 70 होइन 30,000 बिक्छ भनेदेखि चाहिँ 50,000 आयो 30,000 बिक्यो, बाई लस यहाँ देखिन्छ, केही भएन। ठिक हो कुरा। त एसेट डिस्पोजल एकाउन्टको थ्रु रुट गर्ने। अर्को एसेट्स क्रेडिट मेथड नभएर प्रोभिजन फर डेप्रिसिएसन मेथड चलाइराख्नु भएको छ भनेदेखि, प्रोभिजन फर डेप्रिसिएसन मेथड चलिरहेछ भने थर्ड इयरको मिडमा गएर तपाईँ बेच्दै हुनुहुन्छ भनेदेखि चाहिँ त यहाँनिर मसिन एकाउन्ट बनिरह होला। यसरी थर्ड इयरको बिगिनिङमा टु ब्यालेन्स ब्रट डाउन 1 लाख देखिया छ, 1 लाखमा देखिया छ, हिस्टोरिकल कस्टमा देखिया छ। त्यसपछि अर्को एकाउन्ट प्रोभिजन फर डेप्रिसिएसन एकाउन्ट देखिरह होला। यो थर्ड इयरको बिगिनिङमा बाई ब्यालेन्स ब्रट डाउन, बिगिनिङमा भनेपछि 40,000 रुपियाँ त पहिलो र दोस्रो वर्ष 20 गरेर 40,000 काटिसकेको छ हैन। 40,000 काटिस एकुमुलेटेड डेप्रिसिएसन हो 40,000। अनि थर्ड इयरको मिडमा जब एसेट्स बिक्छ तब पहिला त यसले डेप्रिसिएसन काम गर्छ, डेप्रिसिएसन चार्ज गर्छ। डेप्रिसिएसन डेबिट, प्रोभिजन फर डेप्रिसिएसन क्रेडिट भनेपछि यो बाई डेप्रिसिएसन लेख्ने भयो 10,000। त्यसपछि थर्ड इयरको मिडमा यसले भनिदिन्छ, थर्ड इयरको मिडमा अब म एसेट्स बिग्दैछ भनेपछि म यो किन राखौँ भनेपछि यसले पहिला मसिन एकाउन्टलाई ट्रान्सफर गर्थ्यो। अब चाहिँ मसिन एकाउन्टलाई ट्रान्सफर नगरिकन एसेट डिस्पोजललाई ट्रान्सफर गर्छ। किनकि मसिन एकाउन्टमा नाफा नोक्सानको हिसाब किताब भइरहेको छैन, एसेट डिस्पोजलमा भइरहेछ। त टु एसेट्स डिस्पोजल एकाउन्टमा ट्रान्सफर गरिदिन्छ यसले। कति त 50,000।
यसले पनि थर्ड इयरको मिडमा गएर बाई एसेट डिस्पोजल एकाउन्टलाई हिस्टोरिकल कस्ट ट्रान्सफर गरिदिन्छ। यो खतम भयो, यो पनि खतम भयो। अनि एसेट डिस्पोजल एकाउन्ट खुल्छ। एसेट डिस्पोजल एकाउन्ट त्यताबाट हिस्टोरिकल कस्ट आयो थर्ड इयरको मिडमा टु मसिन एकाउन्ट 1 लाख रुपियाँ त्यहाँबाट आयो। यताबाट प्रोभिजन आयो। प्रोभिजन फर डेप्रिसिएसन डेबिट भएपछि एसेट डिस्पोजल क्रेडिट भइरहेछ। थर्ड इयरको मिडमा बाई प्रोभिजन फर डेप्रिसिएसन एकाउन्ट 50,000 र 1 लाख माइनस 50,000, 50,000 को चीज बिकिरहेछ कतिमा? बाई बैंक 70,000। त यो थर्ड इयरको मिडमा टु प्रॉफिट एन्ड लस, प्रॉफिट जुन हो त्यो 20,000 यसरी देखियो। त्यसरी रिजल्ट उही हो, कुरा यही हो। हेर्नुस् यहाँ पनि त आखिर कुरा त उही हो। अघि प्रॉफिटको क्याल्कुलेसन सुरुमा एसेट्स क्रेडिट मेथडमा खाली सबै चिज मसिनले नै गरिरहेको थियो, तर हैन प्रॉफिटको क्याल्कुलेसन चाहिँ एसेट डिस्पोजललाई दिउँ न त भन्यो भने ठिक छ। त यहाँनिर जुन छ डेप्रिसिएसन काटेर बाँकी रहेको एसेट डिस्पोजललाई पठाइन्छ। 50 को चिज 70 यहाँ बिक्दा 20। हैन यो मेथड लगाइराख्नु भएको छ भने यसले हिस्टोरिकल कस्ट फ्याँक्छ, यसले प्रोभिजन फर डेप्रिसिएसन फ्याँक्छ। 1 लाख माइनस 50, 50 भयो त आखिर। 50 को चिज 70 यहाँ बिक्दा 20। त यो प्रोभिजन फर डेप्रिसिएसन मेथड फलो गर्दा र एसेट डिस्पोजलले नाफा नोक्सानको हिसाब हेर्दा यो एसेट्स क्रेडिट मेथडमा नाफा नोक्सानको हिसाब एसेट डिस्पोजलले हेर्दा यो ठीक हो। त यो अलग तरिकाको यो पनि बुझिरहौँ है। अब म एउटा समरी बनाउँदै छु। खास कुरा के हो भने यो सबै यति लामो सबै डिस्कसन जुन गरेँ मैले, यसमा क्रक्स के हो भने डेप्रिसिएसनसँग रिलेटेड एकाउन्टिङ इन्ट्रिज 3टा मात्रै हुने हो खाली है। इन्ट्रिज रिलेटेड टु मसिन या एसेट्स भनेको 3टा मात्रै हुने भयो। एउटा चाहिँ एसेट्सको परचेज, अर्को डेप्रिसिएसन, एसेट्सको परचेजको इन्ट्री, अर्को डेप्रिसिएसनको इन्ट्री, अनि अर्को एसेट्स सेलको इन्ट्री जसमा प्रॉफिट और लस पनि हुने कुरा भयो। प्रॉफिट और लसको हिसाब किताब पनि हुने। 3टा चीज हो। यो सबै 3टै काम, एसेट्स किन्ने काम, डेप्रिसिएसन गर्ने काम, बेच्दाखेरि बैंक लेखेर नाफा नोक्सान हेर्ने काम, यी सबै काम एसेट्स एकाउन्टमै हुन सक्छ। all these entries can be accounted in assets account itself. Assets account itself. सबै assets account या machine account मै सबै गर्न सकिन्छ है। सबै 3टै इन्ट्री गर्न सकिन्छ। और यो मशीन या एसेट्स, मशीन अथवा एसेट्स can delegate its work to provision for depreciation account for depreciation entry अनि सेल्स मा प्रॉफिट और लॉस को जुन छ delegate to provision for depreciation account अनि to asset disposal account के for sale को entry, profit or loss को entry यो delegate गर्न सक्छ। 3टै काम मसिनले हेर्न सक्छ। या भन्न सक्छ यार यसो गर्नुस्, म पर्चेज को एन्ट्री हान्छु, डेप्रिसिएसन को एन्ट्री तपाई हेर्नुस् त, प्रोभिजन फर डेप्रिसिएसन अकाउन्ट, यो एसेट्स बिक्दाखेरि नाफा नोक्सान तपाईले हेर्नुस् त, एसेट डिस्पोजल अकाउन्ट भन्न सक्छ। या चाहिँ म पर्चेज को एन्ट्री पनि हान्छु, डेप्रिसिएसन को एन्ट्री पनि हान्छु, तर नाफा नोक्सान तपाईले हेर्नुस् भन्न सक्छ एसेट डिस्पोजललाई। या भनम
म पर्चेसको इन्ट्री हान्छु, नाफा नोक्सानको इन्ट्री पनि हान्छु, तर डेप्रिसिएसनको इन्ट्री मतलब जुन कम्बिनेसन पनि के तिनटै म आफै गर्न सक्छु, या भनौँ डेलिगेट गर्न पनि सक्छ। डेप्रिसिएसन तपाईँले गर्नुहोस्, अरू बाँकी म गर्छु भन्न सक्छ, या डेप्रिसिएसन तपाईँ गर्नुहोस्, पर्चेस सेल हुँदाखेरिको इन्ट्री तपाईँ हेर्नुहोस्, बाँकी म पर्चेसको इन्ट्री म हान्छु भन्न सक्छ। ठिकको कुरा त यो चिज हो। त एसेट डिस्पोजल एकाउन्टको कनेक्सन नि एसेट क्रेडिट मेथडमा हुने हो कि प्रोभिजन फर डेप्रिसिएसन मेथडमा हुने हो भन्ने कुरा कुनै कनेक्सन छैन। फेरि एसेट क्रेडिट मेथड भनेको चाहिँ डेप्रिसिएसन डेबिट एसेट्सलाई क्रेडिट गर्ने कुरा हो। प्रोभिजन फर डेप्रिसिएसन भनेको डेप्रिसिएसन डेबिट प्रोभिजन फर डेप्रिसिएसन गर्ने कुरा हो। त्यो चाहिँ डेप्रिसिएसनको इन्ट्री हान्ने बेलामा केलाई क्रेडिट गर्ने भन्ने कुरा हो। तर एसेट डिस्पोजल एकाउन्ट भनेको चाहिँ बेच्दाखेरि हुने नाफा नोक्सानको इन्ट्री कहाँ कुन एकाउन्टमा गर्ने भन्ने कुरा हो। त एसेट डिस्पोजल एकाउन्ट र मेथड अफ एकाउन्टिङसँग कुनै तालमेल छैन है, ती अलग फरक चिज हुन्। तर मैले एउटा क्रक्स के बनाइदिएँ भने तिनटै मसिन एकाउन्टमा बनाउनुहोस् हुनसक्छ, या मसिनले आफ्नो काम डेलिगेट गर्यो, डेप्रिसिएसनको काम डेलिगेट गर्यो, प्रोभिजन फर डेप्रिसिएसन भने डेप्रिसिएसन प्रोभिजन फर डेप्रिसिएसन मेथड पनि भयो, एट द सेम टाइम प्रफिट अर लस म आफै हेर्छु भन्न सक्छ, या त्यो पनि डेलिगेट गर्न सक्छ। ठिक कुरा ल। त यसरी एसएलएम मेथडबाट डेप्रिसिएसनको एमाउन्ट निकालेर एसेट्स क्रेडिट मेथडबाट एकाउन्टिङ गर्न सिकाए। युजफुल लाइफ पछि बेच्ने केस, युजफुल लाइफ भित्र बेच्ने केस, डेप्रिसिएसनको एमाउन्ट एसएलएमबाट निकालेर प्रोभिजन फर डेप्रिसिएसन मेथडबाट डेप्रिसिएसनको एकाउन्टिङ गर्न सिकाए। अनि एट द एन्ड अफ युजफुल लाइफ त्योभन्दा बढी पछि गएर बेचेको केस र त्यो भित्र बेच्दाखेरि कुरा के हुन्छ त्यो कुराहरू पनि हेरियो, र एसेट डिस्पोजल एकाउन्टको मुभमेन्टका कुराहरू पनि हेरियो। त लास्टमा क्रक्सका कुराहरू के गरियो भन्दाखेरि यो तीनटा काम मात्रै हो। पर्चेजको इन्ट्री जहिले पनि मसिनले गर्छ, त्यो डेलिगेट गर्दैन। डेप्रिसिएसनको इन्ट्री डेलिगेट गर्न सक्छ, एसेट्स बेच्दाखेरि भएको नाफा नोक्सानको इन्ट्री पनि डेलिगेट गर्न सक्छ, या आफै राख्न पनि सक्छ। बस यति नै कुरा। Hey guys, we hope this video was useful for you. And if you want to watch more videos like this one, please like and subscribe to our channel now. Also, you can download our app on Google Play as well as App Store. We wish you all the best for your upcoming examinations. Thank you. Have a good day.